सबैमा हार्दिक नमस्कार। आज मिति 2079 साल वैशाख 6 गते मंगलबार। तदनुसार ईस्वी सन् 2022 अप्रिल 19 तारिक का दिन वैशाख कृष्ण पक्ष तृतीया तिथि का दिन मंगलबार का दिन 182औं लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठान को नियमित कार्यक्रमलाई लिएर यहाँहरूका सान्निध्यमा म तोयानाथ सुवेदी उपस्थित भइसकेको छु र सबै साहित्य अनुरागी, साहित्य सर्जक, साहित्य स्रष्टाहरूमा, सर्जकहरूमा, अनुवादकहरूमा र व्यवस्थापकहरूमा सबैमा उपस्थितिका लागि हार्दिक अनुरोध पनि गर्दछु। र विशेष यो हेटौँडा क्षेत्रमा आज अहिले पनि हावाहुण्डरी, पानी इत्यादि कुराहरू र परिरहेको छ र लाइन गएको अवस्था थियो। त्यसकारणले गर्दाखेरि 7:55 बजेको समयमा उपस्थित हुन सकिन र करिब 8:30 को समय भइसकेको छ र अब सबै साहित्य अनुरागी, साहित्य सर्जकहरूलाई म उपस्थितिका लागि हार्दिक अपिल गर्दछु, हार्दिक अनुरोध गर्दछु। र आज वाचन हुने 5वटा लघुकथाहरू यस प्रकार रहेका छन्। फरक बाटो सुधीर ख्वाबीको, त्यस्तै गरेर सिको स्वस्तिका सिमखडाको, त्याग नन्दलाल आचार्यको र नियत मन्दिरा चापागाईको र आफ्नो मान्छे अनुग्रह राणा मगरको। यिनै लघुकथाहरूको सेरोफेरोमा रहेर म 182औं लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानको नियमित कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। र आज वाचन हुने पहिलो लघुकथा रहेको छ सुधीर ख्वाबीको फरक बाटो भन्ने। र कथा यस प्रकार सुरु हुन्छ। उनी रामको खोजीमा थिइन्, मलाई थाहा थिएन। म राधाको खोजीमा थिएँ, यो कुरा उनलाई थाहा भएन सायद। तर समयको बाटोमा हामी दुईको जम्का भेट भयो, चिन्जान बढ्यो, भलाकुसारी भयो, विचारहरूको आदान प्रदान भयो। एउटै बाटोमा हिँडिरह्यौँ। उनको नजरमा म राम जस्तै लागेको हुनुपर्छ, त्यस्तै मेरो नजरमा उनी राधा जस्तै लागिरह्यो। केही समय पश्चात हामीले एकअर्कालाई बुझेको जस्तो भयो। उनी सीता हुन चाहन्थिन्। अन्तमा मैले यसरी बुझेँ, म कृष्ण हुन चाहेको कुरा सायद उनले पनि बुझिन् र यतिखेरसम्म हामी एउटा दोबाटोमा आइपुगेका थियौँ। यहाँ कुनै तेस्रो बाटो छँदै थिएन, मात्र दोबाटो थियो, दोधार थियो, दोहोरो चरित्र थियो। सायद बितिरहेको समय थियो। सूर्यास्तको मधुरो छाया मुहारभरि छाउन थालेको थियो। अबेला होला जस्तो लाग्यो दुवैलाई र हतारमा म लागेँ वृन्दावनतिर, उनी लागिन् अयोध्यातिर। कथा समाप्त हुन्छ। वास्तवमा फरक बाटो कथाले एउटा एक तरहले यहाँ राम, सीता, कृष्ण, राधा आदि पौराणिक सन्देशलाई चाहिँ वहन गरेको छ। पौराणिक सन्देशका माध्यमबाट र वास्तवमा मानिसहरूको चाहिँ आफ्नै किसिमको चाहिँ बाटो हुन्छ, फरक किसिमका बाटा हुन्छन् भन्ने कुरालाई यहाँ देखाउन खोजिएको छ। र सबैका बाटाहरू अलग अलग भएका कुरालाई देखाइएको छ यहाँ। त्यसैले सबै आफ्नो बाटोतिर लाग्ने र लाग्नै पर्ने प्रसङ्गलाई पनि यहाँ सीता र कृष्ण आफ्नो बाटो, सीता अयोध्यातर्फ लागेको र कृष्ण वृन्दावनतर्फ लागेको प्रसङ्गलाई यहाँ देखाउन खोजिएको छ। र आदरणीय लघुकथाकार सुधीर ख्वाबीप्रति हार्दिक आभार व्यक्त गर्दछु र हार्दिक नमन पनि व्यक्त गर्दछु। र यहाँ हाम्रो लघुकथा पाठ्य श्रव्य दृश्य प्रतिष्ठानलाई कुरेर बस्नुहुने, माया गर्नुहुने आदरणीय सर्जकहरू, स्रष्टाहरू र त्यस्तै साहित्य अनुरागी व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ र उहाँहरूलाई म स्वागत गर्न लागिरहेको छु।
र स्वागत पनि गर्दछु। केदार प्रसाद चौलागाई इज वाचिङ भनेर आइरहेको छ। हार्दिक स्वागत छ हाम्रो लघुकथा पाठ्यसम्य दिशा प्रतिष्ठानमा। त्यसै गजल आचार्य नमस्कार गुरुदेव सम्पूर्ण महानुभावमा अभिवादन भनेर गजल आचार्य उपस्थित भइसक्नु भएको छ। उहाँलाई पनि हामी हार्दिक स्वागत र हार्दिक आभार व्यक्त गर्दछौँ। आदरणीय सर्जक हुनुहुन्छ, बाल सर्जक हुनुहुन्छ गजल आचार्य र उहाँद्वारा लेखिएका विभिन्न लघुकथाहरू हामीले वाचन गरिरहेका छौँ र सुनिरहेका पनि छौँ र स्रष्टा हुनुहुन्छ र त्यस्तै श्रोता पनि हुनुहुन्छ, वाचक पनि हुनुहुन्छ गजल आचार्य। उहाँलाई पनि हार्दिक स्वागत गर्दै र अब आज 182औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा वाचन हुने दोस्रो लघुकथा आएको छ। सिको र आदरणीय सर्जक हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ, बाल स्रष्टा हुनुहुन्छ स्वस्तिका सिमखडा। उहाँले विक्रम सम्वत 2078 साल 12 को महिना 4 गते बेलुका 2 बानडाँडा उदयपुरबाट चाहिँ हाम्रो यो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा यो लघुकथालाई प्रेषित गर्नुभएको छ र उहाँलाई पनि म हार्दिक आभार व्यक्त गर्छु उहाँप्रति। र बाल सर्जक हुनुहुन्छ, बाल स्रष्टा हुनुहुन्छ स्वस्तिका सिमखडा। उहाँद्वारा रचना भएको लघुकथा रहेको छ सिको भन्ने। सिको लघुकथा यस प्रकार सुरु हुन्छ। खाने तरिकाले आँखा टालटुल पार्दा उल्लु भइन्न। खाने तरकारीले, यहाँ मिस्टेक रहेछ, हार्दिक आभार व्यक्त गर्दछु, हार्दिक क्षमा याचना पनि गर्दछु। खाने तरकारीले आँखा टालटुल पार्दा उल्लु भइन्न, उनको निर्दोष बोली सुनियो। सत्य सधैँ उल्लु भएको इतिहासमाथि बसेर धेरै नखोक मेरो बाङ्गो जवाब फर्कियो। ऊ रिसाएर ठुस्स परी, म खुसाएर गमक्क परेँ। उसको अनुहारमा विषादका रेखा दगुर्दा म उत्ताउली हुन्थेँ। म न्युर मुन्टी बन्दा ऊ पातिन्थी। कालान्तरमा ऊ हारी र हार्दिक बोली निकाली। मैले आग्राको कुरा गर्दा तँ किन गाग्राको गर्छेस्? मैले जवाबमा भनेकी थिएँ, संसार ठिक छ, मनुष्य अन्धकार खान्छ, अहङ्कार हेर्छ। मनुष्य अहङ्कार खान्छ, अहङ्कार हेर्छ, अहङ्कारै छाड्छ, अरूको निको काम ननिको देख्छ, आफ्नोलाई सगरमाथा उकाल्छ, अरूको लागि समुद्रमा धसाउँछ। मैले त्यही सिको गरेकी हुँ। कथा समाप्त हुन्छ। र वास्तवमा सिको वा अनुकरण राम्रोको गर्नुपर्छ भन्ने सन्देश दिन खोजेको कथा छ यो। संसार ठिक भएको तर व्यक्ति मनुष्य नै ठिक नभएको र अहङ्कारले युक्त भएको, आफूलाई वा अहङ्कारलाई सगरमाथा र समुद्रमा पुर्याएको सङ्केत यहाँ गरिएको छ। र सिको कथाबाट हामीले केही अनुकरणहरू अथवा सिको सिक्ने प्रयत्न गर्नुपर्दछ भन्ने कुरालाई पनि यहाँ देखाउन खोजिएको छ। र सत्य सधैँ उल्लु भएको र इतिहासमाथि बसेर धेरै नखोक भनेर भनेको र सत्यको बाटोमा हिँड्ने व्यक्तिहरू उल्लु भएका ती प्रसङ्गलाई पनि यहाँ देखाउन खोजिएको छ। र यसरी उसका अनुहारमा विषादका रेखाहरू दगर्दा म उत्ताउली हुन्थेँ भन्ने कुरालाई पनि यहाँ यसरी चाहिँ देखाउन खोजिएको छ। विषाद मान्दाखेरि यहाँ उत्ताउली भएको प्रसङ्गलाई पनि देखाउन खोजिएको छ। म न्युर मुन्टी नबन्दा ऊ पातिन्थी, र किन भन्दाखेरि म उसँग चाहिँ झुक्दाखेरि ऊ पातिन्थी मसँग, अथवा ऊ मातिन्थी। र यसरी त्यो प्रसङ्गलाई पनि यहाँ देखाउन खोजिएको छ। र कालान्तरमा भनेको समयको अन्तरालमा ऊ हार्दिक बोली निकाली उसले। तर मैले कुरा गरेको थिएँ आग्राको, तर तँ किन गाग्राको कुरा गर्छेस् भनेर यसरी चाहिँ भनिएको कुरालाई यहाँ आग्राको कुरा गर्दा गाग्राको कुरा गर्ने त्यस्ता किसिमका व्यक्तिहरू पनि हाम्रो समाजमा रहेका हुन्छन् भन्ने कुराको प्रसङ्गलाई पनि यहाँ देखाउन खोजिएको छ। र मनुष्यहरू अहङ्कारलाई खाने काम गर्दछन्। किन भन्दा अहङ्कारेण मनुष्याय नरकम प्रयक्षति, नरकको गति हुन्छ अहङ्कारले गर्दा। किन भन्दा अहङ्कारकै कारणले गर्दाखेरि
मानिसहरू चाहिँ नारकीय गतिमा पर्दछन्, नराम्रो कर्म गर्नतर्फ लाग्दछन्, अहङ्कार नै छेड्छन्, अहङ्कारै छाड्छन् र अरूको निको कामलाई ननिको देख्छन्, अरूको राम्रो कामलाई नराम्रो देख्छन्। त्यही अहङ्कारको कारणले गर्दा हो र आफ्नो अहङ्कारलाई चाहिँ सगरमाथा बनाउने काम गर्दछन् अथवा अरूको लागि चाहिँ समुद्रमा धसाउने काम गर्दछन् अथवा समुद्रको चाहिँ अरूका राम्रा कामहरूलाई अहङ्कारी व्यक्तिहरूले यसरी चाहिँ धसाउने काम गर्छन् भन्ने कुराको जुन प्रसङ्गलाई पनि यहाँ देखाउन खोजिएको छ। आदरणीय बाल साहित्यकार स्वस्तिका सिमखडाप्रति हार्दिक आभार व्यक्त गर्दछु। सिको लघुकथा यस्तै यस्तै दिव्य लघुकथाहरू लेखेर हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई यसरी चाहिँ नगण्य योगदान अथवा गुण लगाउनु हुनेछ भन्ने आभार व्यक्त गर्दै म आज 182औं लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा वाचन हुने तेस्रो लघुकथालाई यसरी सुरुवात गर्न गइरहेको छु। तेस्रो लघुकथा रहेको छ त्याग। आदरणीय व्यक्तित्व र यस लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका व्यवस्थापक साहित्यकार सर्जक हुनुहुन्छ र अध्यापक हुनुहुन्छ नन्दलाल आचार्य, उहाँद्वारा लेखिएको लघुकथा रहेको छ। तेस्रो लघुकथा आज वाचन हुने त्याग भन्ने लघुकथा यस प्रकार सुरु हुन्छ। आज फेरि अर्को वज्र प्रहारले प्रवीण घायल भयो, ऊ बेसखन रन्थनियो भए बर्का ओखती मुलो कच्या कुचुक पार्यो, डाक्टरी नयाँ पुराना पूर्जा च्याचुत पार्यो र मनलाई मनमौजीको महासागरमा हेलायो। तपाईँ महारोगी हुनुभएछ, बाँच्नु छ भने ओखती खानुस्, जानु छ भने सुरु नै नगर्नुस्, मनमौजी जीवन बाँच्नुस्, छिट्टै जान पाइन्छ। डाक्टरको यस्तो कथन हरदम सम्झन्थ्यो प्रवीण। डाक्टरले दिएको पूर्जा हरदम पुछार दोहोऱ्याउँथ्यो। त्यसमा लेखिएको प्रेसर, मुटु, डायबिटिज, अल्सर, पत्थरीको ओखतीको नाम कण्ठस्थ थियो। उसले ओखती खान थालेको 5 वर्ष भएको थियो। महारोगीबाट अवनति हुन योग, ध्यान र प्राणायाम सिक्न अनेकलाई गुरु थाप्यो। महारोगी बनाउने जागिरे तनावबाट एक हात पर बस्यो। परिवारजनको पिरलो धानेकै थियो। प्रवीणको बदलिएको व्यवहारले उसकी पत्नीलाई छोएछ। भन्न थालिन्, ओखती त्याग्नुहुन्थ्यो हजुर, म पनि काम लाग्ने मान्छे हुँ र यस्तो गुलियो वचन अहिले होइन, पहिले निस्किएको भए हुन्थ्यो। अब त बन्दुकको नालबाट गोली निस्कियो। प्रवीणले मन खोल्यो। मैले के चाहिँ भनेर तपाईँले खाँदै आएको चाहिँ ओखती छाड्नुभयो? डडडड प्रश्नवाचक चिन्ह। यसपटक भने पत्नी पनि जङ्गिन्। मानौ न, म कालो वर्णको छुरे, मलाई हरदम काले काले भनिरहे, मेरो अन्तस्करण घोच्छ, सत्य मात्रै खाइरहने यो युग होइन। प्रवीणले मुख खोले। पति पत्नी विवादको पर्दा खोल्दै फेरि पनि वातावरणमा पत्नी स्वर गुन्जियो। मैले अर्थ केही भनेकी छैन। 50 वर्ष पुगेपछि पनि तिमीले मलाई गोमुत स्वर्न लगायौ। आफ्नो हैसियत ख्याल राख मात्रै त भनेकी हुँ। बेहोसमा गरेको सेवालाई मैले उच्च मूल्याङ्कन गरेकै छु। हरदम एउटै बोलीले घोज्दा मात्रै म फुटेको हुँ। यति बेला मृत्युलाई पराजित गरेकोमा मलाई पछुतो लागिरहेको छ र मृत्युसँग हात मिलाउन ओखती त्यागेको हुँ। प्रवीणको यस्तो बोलीपछि अर्को सुनिएन। कथा समाप्त भयो। विक्रम सम्वत 2078 साल चैत्र 9 गते उदयपुरबाट हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा प्रेषित गर्नुभएको लघुकथा रहेको छ त्याग भन्ने। आदरणीय स्रष्टा, आदरणीय व्यक्तित्व नन्दलाल आचार्यद्वारा चाहिँ प्रेषित भएको लघुकथा र यहाँ हामीलाई माया गर्नुहुने साहित्य सर्जकहरू आइसक्नु भएको छ। तुलसा पनि नमस्ते भन्दै आइसक्नु भएको छ। उहाँलाई पनि हार्दिक स्वागत। हेम पोखरेल आदरणीय सर्जक हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ र हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठान माया गर्ने सर्जक हुनुहुन्छ हेम पोखरेल। उहाँलाई पनि हार्दिक नमन र हार्दिक स्वागत गर्दछु। त्यस्तै खगेन्द्र बस्याल हुनुहुन्छ। सम्पूर्ण लघुकथाका मनमुटुहरूमा रूपन्देहीको तिलोत्तमा 9 सरस्वती पठबाट नमस्कार भनेर भन्दै हुनुहुन्छ। आदरणीय सर्जक हुनुहुन्छ, साहित्यकार हुनुहुन्छ
र आदरणीय व्यक्तित्व हुनुहुन्छ हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई माया गर्ने व्यक्ति हुनुहुन्छ। उहाँलाई पनि म हार्दिक स्वागत र हार्दिक आभार व्यक्त गर्छु उहाँप्रति। त्यस्तै ललिता झा नमस्कार गुरुवर भनेर भन्दै उपस्थित भइसक्नु भएको छ ललिता झा र अहम अपि नमस्कारोम्यहम, म पनि हजुरलाई नमस्कार गर्दछु र हार्दिक स्वागत पनि गर्दछु हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 182औं लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा। र वास्तवमा त्याग, सबै कुरामा त्याग हुनुपर्छ भन्ने कुराको सन्देश यहाँ यो लौकथाले दिन खोजेको छ। प्रवीणको त्यागमा यो आधारित कथा रहेको छ। प्रवीण र श्रीमतीका बीचको संवादमा यो संयोजन भएको छ। यो लौकथा कसैसँग बोल्दा विचार पुर्याएर बोल्नुपर्ने र सत्य मात्र बोलिरहने समय र युग नभएको अवस्थालाई यहाँ देखाउन खोजिएको छ। श्रीमती वा अन्य व्यक्तिले रोगी व्यक्तिलाई धेरै कचकच मात्र गर्नु हुँदैन र त्यही कचकचले गर्दा उनीहरूलाई जिउनभन्दा मर्नतिर बढी उत्तेजना अथवा बढ्छ भन्ने सङ्केत पनि यहाँ देखाउन खोजिएको छ। र प्रवीणको मनस्थिति र सेरोफेरोको वस्तुस्थितिमा आधारित कथा भएकाले उसले औषधि वा ओखती त्यागेको परिदृश्यमा गएर कथा टुङ्गिएको छ र पछि उसको आवाजमा बोली अर्को नसुनिएको अवस्थाको चित्रण पनि यहाँ छ। र वास्तवमा हामीले जुनसुकै कुराको जेसुकै प्राप्ति गर्नका निमित्त पनि त्याग गर्न सक्नुपर्दछ भन्ने कुराको जुन एउटा भाव हो त्यो भावलाई यस लौकथाले समेट्न खोजेको छ। आदरणीय स्रष्टा, आदरणीय सर्जक, आदरणीय व्यक्तित्व, यस लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका व्यवस्थापक आदरणीय सर्जक अध्यापक नन्दलाल आचार्यप्रति म हार्दिक आभार व्यक्त गर्दछु। र ढिला नगरिकन अब म आज वाचन हुने चौथो लौकथा रहेको छ मन्दिरा चापागाईको र नियत भन्ने लौकथा। र लौकथा यस प्रकार सुरु हुन्छ। चिन्ताले केही पाक्दैन, पाक्छ त केवल मानसिक घाउ। निर्मल चिन्ता गर्न छोडेर पढ्न थालिहाल, केही 1-2 विषय त लागेको होला नि। आंशिक परीक्षा दिन आइएला। एससीको रिजल्ट आएपछि मनिषले निर्मलालाई सम्झाउँदै भन्यो, निर्मललाई सम्झाउँदै भन्यो, निर्मलका आँखा उभाएका थिएनन्। असफलता नै सफलताको सिँढी हो। नलिनु मनमा चिन्ता, चिन्ताले त कलिलो ज्यान छिन्छ भन्नुहुन्थ्यो हजुरआमाले। सायद अलि मेरो लेखाइ गहकिलो भएर होला, नत्र त मेरो नि परीक्षा सन्तोषजनक भएको कहाँ हो र। मनिषले सम्झाउन सक्दो प्रयास गर्यो। सम्हालिएर घरतर्फ गएको निर्मल बिलौना गर्दै रोइरहेको रहेछ। सँगै तल्लो माथिल्लो बेन्चमा परेको मान्छे ऊ भने पास हुने डडडडर पूर्णविराम, मलाई चाहिँ मैले नै बिगारेँ, भए दुवै पास भइन्छ नत्र दुवैजना फेल भइन्थ्यो डडडर आदि भन्दै मनिषलाई गाली गरिरहेको रहेछ। जसले पसिना बगाउँछ, कन्जुस्याइ गर्छ, उसले अवश्य आँसु बगाउनुपर्छ। पढ्न निर्मल भन्दा कहिलेका चाहिँ गफ निकालेर मलाई समेत भुल्याउँथिस्। तँभन्दा जान्ने रमेश, रामे, श्यामे ताराहरू नि त उत्तीर्ण भएछन्। आफूभन्दा जान्ने र मेहनतीलाई हेरेर नि चित्त बुझान। मैले कपी नै सार्न पनि त दिएकै हुँ। अति भएपछि भन्न बाध्य भएको थियो मनिष। साना भाइ बहिनी, बिरामी बुवाआमा सबैको जिम्मेवारी सम्हालेर पनि बचेको समयमा पढ्थ्यो। तँ भने खाली उसकोमा गएर 12-27 कुरा दोचारेर उसैलाई डिस्टर्ब गरेर बस्थिस्। हुँदैन त, एकपटक फेल नभा को होस्। जिन्दगी